के तपाईलाई थाहा छ नेपालमा सफ्टवेयर प्रयोग गरी बिल जेनेरेट गर्नुको लागि तपाईले कर कार्यालयबाट ई-बिलिङको अनुमति लिनुपर्छ? नमस्कार, स्वागत छ तपाईलाई आजको यस विशेष भिडियोमा। आज हामी ई-बिलिङ अप्रुभल सम्बन्धी सबै जानकारीहरू प्रस्तुत गर्नेछौँ। यो भिडियोमा हामी ई-बिलिङ भनेको के हो, कस्तो व्यवसायले ई-बिलिङ अनिवार्य रूपमा गर्नुपर्छ, ई-बिलिङको अनुमति प्रक्रिया के हो, सीबीएमएस भनेको के हो, कस्तो सफ्टवेयर प्रयोग गरेर ई-बिलिङ गर्न सकिन्छ र ई-बिलिङ प्रयोग गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने कुराको जानकारी दिनेछौँ। यो भिडियोलाई अन्तिमसम्म नछुटाई हेरिदिनुहोला। सुरुमा ई-बिलिङ भनेको के हो त्यो बुझौँ। ई-बिलिङ वा कम्प्युटराइज्ड बिलिङ भनेको चाहिँ हातले लेखिएको बिलको सट्टामा सफ्टवेयर प्रयोग गरी बिल जेनेरेट गर्ने एउटा प्रणाली हो। यो प्रणालीले बिल जारी गर्ने प्रक्रियालाई सहज, छिटो र विश्वसनीय बनाउँछ। तपाईले ई-बिलिङ प्रयोग गर्नुको लागि चाहिँ आन्तरिक राजस्व विभागबाट स्वीकृत प्राप्त सफ्टवेयरहरूबाट मात्र बिल जारी गर्न सक्नुहुन्छ। अब कुरा गरौँ कस्ता कस्ता व्यवसायले अनिवार्य रूपमा बिलिङ गर्नुपर्छ भन्ने बारे। यदि तपाईको व्यवसाय 10 करोड भन्दा माथिको छ भनेदेखि तपाईले अनिवार्य रूपमा सफ्टवेयर प्रयोग गरी बिल जारी गर्नुपर्ने हुन्छ। त्यस्तै यदि तपाईको व्यवसाय होटल, रेस्टुरेन्ट, क्यान्टिन वा इन्टरनेट सेवा प्रदायक हो भनेदेखि चाहिँ यो सीमा 5 करोड नाग्ने बित्तिकै लागू हुन्छ। साथै कुनै पनि व्यवसायले स्वैच्छिक रूपमा ई-बिलिङ गर्न चाहेमा पनि पर्मिसन लिनै पर्छ। अब कुरा गरौँ सीबीएमएस अर्थात् सेन्ट्रल बिलिङ मोनिटरिङ सिस्टम बारे। सीबीएमएस भनेको आन्तरिक राजस्व विभागले डेभलप गरेको एउटा केन्द्रीय बीजक अनुगमन प्रणाली हो। यो प्रणाली व्यवसायहरूले जारी गरेको बिललाई सङ्कलन र अनुगमन गर्न प्रयोग गरिन्छ। सीबीएमएसले चाहिँ कसरी काम गर्छ त? जब तपाईँ ई-बिलिङको अनुमति प्राप्त सफ्टवेयरबाट बिल जेनेरेट गर्नुहुन्छ त्यति बेलामा बिलमा भएको इन्फर्मेसनहरू जस्तै ग्राहकको नाम, प्यान नम्बर, बिलको मिति र बिलको रकम चाहिँ अटोमेटिकली सीबीएमएसमा सिङ्क हुन्छ। तर सबै व्यवसायको डेटा सीबीएमएसमा अनिवार्य रूपमा सिङ्क हुन्छ भन्ने चाहिँ होइन। यदि तपाईको वार्षिक कारोबार 25 करोड भन्दा माथि छ भनेदेखि चाहिँ हरेक बिल जारी गर्ने बित्तिकै सिङ्क गर्नुपर्छ। तर कारोबार 25 करोड भन्दा कम छ भनेदेखि विभागले निर्देशन गरे मात्र डाटा सिङ्क गर्नुपर्छ। त्यसो भए सीबीएमएसमा कुन कुन डाटा सिङ्क हुन्छ त? ई-बिलिङ सफ्टवेयरबाट जारी भएको बिलहरू, सेल्स रिटर्न र क्रेडिट नोटमा भएको विवरण जस्तै ग्राहकको नाम, प्यान नम्बर, बिल नम्बर, मिति र रकम सीबीएमएसमा सिङ्क हुन्छ। तर अन्य विवरणहरू जस्तै पेमेन्ट, पर्चेज बिल र इन्भेन्ट्रीहरू जस्तो डेटा चाहिँ नि सिङ्क हुँदैन। सीबीएमएसमा के डेटाहरू सिङ्क भएको छ भनेर पनि तपाईले सजिलै हेर्न सक्नुहुन्छ। त्यसको लागि सीबीएमएसको पोर्टलमा लगइन गरी सिङ्क भएको बिलहरूको विवरण हेर्न सक्नुहुन्छ। ई-बिलिङको बारेमा सबै बुझिसक्नु भएपछि अब ई-बिलिङको अप्रुभल चाहिँ कसरी लिने त्यो बुझौँ। ई-बिलिङको लागि सर्वप्रथम तपाईले कुन चाहिँ सफ्टवेयर प्रयोग गर्ने भनेर डिसाइड गर्नुपर्ने हुन्छ। यसको लागि आन्तरिक राजस्व विभाग अर्थात् आईआरडीले पब्लिस गरेको अप्रुभड सफ्टवेयरहरूको लिस्टबाट तपाईले आफ्नो व्यवसायलाई सुटेबल हुने भएर छान्नुभयो हुन्छ। कर कार्यालयमा बुझाउनु पर्ने डकुमेन्टहरू तपाईलाई सोही सफ्टवेयर प्रदायकले प्रोभाइड गरिदिन्छ। यो कागजातहरूमा सफ्टवेयर खरिद गरेको बिल, सफ्टवेयर डेभलपर र तपाईको बीचको सम्झौता, सफ्टवेयरबाट जेनेरेट गरिएको स्याम्पल बिलहरू र क्लाउडमा आधारित सफ्टवेयर भएमा चाहिँ सर्भर प्रदायकसँगको सम्झौता समावेश हुनेछ। त्यसै गरी सफ्टवेयरको युजर म्यानुअल, आर्किटेक्चर र अन्य प्राविधिक विवरणहरूका कागजातहरू पनि यसमै समावेश गरिन्छ। तयार पारिएका यी कागजातहरू तपाईले कर कार्यालयमा बुझाउनु पर्ने हुन्छ। कागजात सहित निवेदन प्राप्त भइसकेपछि कर कार्यालयले तपाईको स्थलगत निरीक्षण र सफ्टवेयरको परीक्षणको प्रक्रिया सुरु गर्छ। सफ्टवेयरको परीक्षण भइसकेपछि तपाईलाई ई-बिलिङको अनुमति प्राप्त अप्रुभल लेटर चाहिँ दिइन्छ। अनुमति प्राप्त भइसकेपछि मात्र तपाईले ई-बिलिङ प्रणालीलाई प्रयोग गर्न सक्नुहुन्छ। यो अनुमतिले तपाईको व्यवसायलाई डिजिटल बिलिङ प्रक्रियामा औपचारिक रूपमा जोड्नेछ। अब सफ्टवेयर सेलेक्ट गर्ने बारे एकैछिन कुरा गरौँ है त। तपाईले ई-बिलिङ सफ्टवेयर छनौट गर्न अगाडि केही महत्त्वपूर्ण कुरामा ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईले छान्नुभएको सफ्टवेयर आईआरडी अप्रुभड हो कि होइन र सीबीएमएसमा सिङ्क गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चेक गर्नलाई आईआरडीले पब्लिस गरेको अप्रुभड सफ्टवेयरको लिस्ट चाहिँ चेक गर्नुहोला। सफ्टवेयर क्लाउड बेस्ड हो या डेस्कटप बेस्ड हो भन्ने कुरा पनि तपाईले बुझ्नुपर्छ। क्लाउड बेस्ड सफ्टवेयरलाई इन्टरनेटको माध्यमबाट जहाँसुकैबाट एक्सेस गर्न सकिन्छ।
तर डेस्कटप बेस्ड सफ्टवेयरमा सबै डाटा एउटै कम्प्युटरमा सीमित हुने हुँदा यसको सुरक्षा र ब्याकअपको व्यवस्था आफैले गर्नुपर्छ। त्यसैले तपाईको आफ्नो आवश्यकता अनुसार क्लाउड बेस्ड या डेस्कटप बेस्ड कुन चाहिँ उचित हुन्छ त्यही सेलेक्ट गर्नुहोला। सफ्टवेयरले तपाईको डेटाको सिक्योरिटीको लागि आधुनिक सुरक्षा मापदण्ड अपनाएको छ कि छैन त्यो पनि चेक गर्नुहोस्। सफ्टवेयरमा समस्या आएमा सपोर्ट टिमले कतिको छिटो रेस्पोन्ड गर्छ र कसरी रेस्पोन्ड गर्छ भन्ने बारेमा पहिले नै जानकारी राख्नुहोस्। एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईले प्रयोग गर्नु चाहेको सफ्टवेयरले फ्री ट्रायल प्रोभाइड गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ पहिले जानकारी लिनुहोला। तपाईले फ्री ट्रायलमा चलाएर हेरिसकेपछि ठिक लाग्छ भन्देखि मात्र लिनु हुँदाखेरि चाहिँ तपाईलाई निकै सजिलो हुन्छ। यी कुराहरूलाई ध्यान दिई राइट ई बिलिङ सफ्टवेयर छनौट गर्नुहोस्। तपाईले सफ्टवेयर सेलेक्ट गरिसकेर ई बिलिङको अप्रुभल पनि लिइसक्नु भएपछि तर बिल प्रिन्ट गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू चाहिँ यिनीहरू हुन्। सर्वप्रथम ई बिलिङ जारी गरेर बिल जेनेरेट गरेपछि त्यसलाई एडिट गर्न चाहिँ मिल्दैन। त्यही भएर तपाईले बिल जेनेरेट गर्न अगाडि नै सबै कुरा ठिक छ कि छैन भनेर राम्रोसँग चेक गरेर मात्र बिल जेनेरेट गर्नुहोला। एक पटक बिल प्रिन्ट भइसकेपछि ट्याक्स इन्भोइस फेरि प्रिन्ट गर्न मिल्दैन। त्यही भएर प्रिन्टरहरू राम्रोसँग जडान भएको छ कि छैन भनेर पनि पहिले चेक गर्नुहोला। बिलको ढाँचा अथवा बिलिङ टेम्प्लेट बारम्बार परिवर्तन गरिराख्न मिल्दैन। यदि आवश्यक छ भनेदेखि अनुमति लिएर मात्र परिवर्तन गर्नुहोला। यदि तपाईले कारोबार गरिराख्नु भएको सामान आयातित अर्थात् इम्पोर्टेड हो भनेदेखि त्यसमा अनिवार्य रूपमा एचएस कोड इन्क्लुडेड हुनै पर्छ। त्यही भएर बिल काट्न अगाडि नै तपाईले एचएस कोड हरेक आइटम वाइज छ कि छैन भनेर पनि जाँच गर्नुहोला। ई बिलिङको बारे थप बुझ्नको लागि टिगलाई सम्पर्क गर्न नबिर्सिनुहोला। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि र ट्युटोरियल भिडियोको लागि पनि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। फ्री ट्रायल र सफ्टवेयर सम्बन्धी थप जानकारीको लागि हाम्रो वेबसाइट भिजिट गर्नुहोला वा हामीलाई तल दिएको नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। ठीक छ, सब ठीक छ।